सिद्धार्थ प्रीमियर इन्सुरेन्स लिमिटेडले सेयर रजिस्टर नियुक्त गरेको छ। कम्पनीले सेयर सम्बन्धी सम्पूर्ण कार्य गर्न सेयर रजिस्टरमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको हो। प्राइम लाइफ इन्सुरेन्स मर्जर सम्बन्धी प्रस्ताव पारित गर्न विशेष साधारण सभा डाकेको छ। कम्पनीले सञ्चालक समितिको चैत 20 गते बसेको बैठकले वैशाख 6 गते अग्रवाल सेवा केन्द्र कमल पोखरीमा बिहान 10:30 बजे सभा बोलाएको हो। सूर्योदय भूमि लघुवित्त वित्तीय संस्थाले संस्थापक सेयर बिक्रीमा ल्याएको छ। संस्थाले करिब 1,00,000 किता संस्थापक सेयर बिक्रीमा ल्याएको हो। कम्पनीको 4 जना संस्थापक सेयरधनीहरूले आफ्नो नाममा रहेको 98,683 किता संस्थापक सेयर बिक्री गर्न लागेका हुन्। आज मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 5.20 अङ्कले घटेको छ। नेप्से 5.20 अङ्कले घटेर 1,866.68 को बिन्दुमा कायम हुन पुगेको हो। आज नेप्सेमा 91,76,10,000 बराबरको कारोबार भएको छ। एसियाली बैंक एडिबीले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित हुने प्रक्षेपण गरेको छ। आज मङ्गलबार सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक मार्फत एडिबीले 2023 नेपालको आर्थिक वृद्धि दर 4.1% हुने प्रक्षेपण गरेको हो। नेपाल राष्ट्र बैंकले अभौतिक मुद्राहरूमा लगानी तथा कारोबार नगर्न आम नेपालीलाई आग्रह गरेको छ। राष्ट्र बैंकले भर्चुअल करेन्सी नेटवर्क मार्केटिङ डिजिटल सम्पत्ति र हाइपर फन्ड जस्ता कारोबार गैर कानुनी रहेको भन्दै त्यसमा संलग्न भएमा कारवाही समेत हुने चेतावनी दिएको छ। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 1,000 बढेको छ। हिजो सोमबार तोलामा 600 घटेको सुनको मूल्य मङ्गलबार प्रति तोला 1,000 बढेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार आज चाँदीको मूल्य प्रति तोला 1,400 रुपियाँ रहेको छ। चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 10 रुपियाँ बढेको हो। सिटी होटल लिमिटेडले आज अर्थात् चैत 21 गतेबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन खुल्ला गरेको छ। कम्पनीले जारी पुँजी 1,67,40,00,000 रुपियाँको 10% अर्थात् 16,74,00,000 रुपियाँ बराबरको 16,74,000 किता आइपिओ निष्कासन गरेको हो। नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिसिआईको यही चैत 29 गते हुने निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी अञ्जन श्रेष्ठ तथा उनको टिमले मनोनयन दर्ता गरेको छ। आज मङ्गलबार वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी अञ्जन श्रेष्ठ तथा उनको टिमले मनोनयन दर्ता गरेको हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ सहितको टिमले नेपाल उद्योग वाणिज्य महासङ्घ टेकु पुगेर आफ्ना समूहका सबै उम्मेद्वारहरूको सामूहिक उम्मेदवारी दर्ता गराएको हो। टिमबाट मेरो चाहिँ एसए तर्फमा हाइपेन्ड क्यान्डिडेट थियो होइन, भरातिर मेरो एकदमै मिल्ने दोस्त पनि थियो, अब हामीलाई पनि धेरै विश्वास थियो कि मिल्नु पऱ्यो भनेर। त्यस कारण चाहिँ हामी चाहिँ बृहत्तर एकताको लागि एसए टिममा एकताको लागि अञ्जनजीको टिम र ओएसीको टिमको चाहिँ मर्ज गरेर चाहिँ भरातिर चाहिँ हामीले चाहिँ कमन क्यान्डिडेट बनाएको छौँ होइन। त्यस कारण चाहिँ म भरातिर चाहिँ मित्रहरूको विकास साथीहरू, खास गरी मैले यो 97 वार्षिक सभामा एसोसिएटको तर्फबाट उपाध्यक्षमा उम्मेदवारी दिँदै गर्दा मैले सुरुदेखि नै भनिरहेको थिएँ कि अहिलेको विषम औद्योगिक परिस्थिति छ, व्यवसाय एकदम जटिल अवस्थामा पुगेको छ, यसलाई चाहिँ चुनावमा जुन जुन क्षेत्रमा सकेसम्म सर्वसम्मत हुनसक्छ त्यो क्षेत्रमा सर्वसम्मत गराउन जाउँ भन्ने मेरो सुरुदेखि नै मेरो भनाइ रहँदै आएको थियो। यहाँहरूलाई सबैलाई अवगत पनि छ। त्यसै सिलसिलामा एसोसिएटमा हाम्रो विभिन्न प्रदेशमा पनि सहमति भएको छ, त्यस्तै एसोसिएटमा पनि सम्भावना हुन्छ। किनभने म एसोसिएटको उम्मेदवार भएको कारणले त्यसको लागि चाहिँ मैले प्रयत्न आफ्नो प्रयत्न जारी राखेको थिएँ। त्यसै बिचमा सबभन्दा नजिकको मेरो मित्र हामीसँगैको हाम्रो साथी पनि लामो समयदेखिको प्रबन्धन पाण्डेजी चाहिँ उम्मेदवार एसोसिएटबाट उम्मेदवार हुँदै गर्दा त्यसले हामीलाई पनि अलिकति असजिलो बनाएको थियो। त्यसलाई हामी व्यापक छलफल र डिस्कसन गऱ्यौँ र त्यसपछि उहाँले जुन चाहिँ मेरो उम्मेदवारीलाई समर्थन गर्नुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी फर्दर सहमतिको लागि फर्दर प्रयास र सहमतिको लागि
म अर्को पक्ष खास गरी अर्को उपाध्यक्षज्यूलाई पनि अनुरोध गर्छु र यसले एउटा बृहत्तर सहमतिको खाकामा अगाडि जान सहयोग गर्छ भन्ने मैले अपेक्षा लागेको छु र हाललाई हाम्रा दुईटा मेम्बर दुईटा टिममा भएका मेम्बरहरूलाई हामी छलफल गरेर एउटा एउटा मेम्बरको फ्रेमवर्कभित्र लगेर हामी अगाडि बढाउँछौँ र अर्को तेस्रो पक्षसँग भएका मेम्बरहरूसँग पनि हामी छलफलमा गर्छौँ र त्यसलाई सब बृहत्तर अगाडि सहमतिको अगाडि लान चाहन्छु। यसको लागि चाहिँ मैले आदरणीय अध्यक्षज्यू र आदरणीय वरिष्ठ उपाध्यक्षज्यू दुईटालाई थप अझ अनुरोध गर्दै थप बृहत्तर सहमति अगाडि बढोस् भन्ने कामना गर्छु। अहिले यति नै यो 57 वार्षिक संसदको निर्वाचन चाहिँ नि एकदमै सङ्घारमा छ। आज हामीले मनोनयन गऱ्यौँ। हाम्रो टिमबाट प्रबन्धक पाण्डेजी चाहिँ नि एसोसिएटको उपाध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र उहाँको उहाँले चाहिँ हामी धेरै छलफल गऱ्यौँ। उहाँको चाहिँ एकदमै मित्र मेरो पनि मित्र भरतजी होइन पहिलादेखिको मित्र र हामी चाहिँ नि विभिन्न चरणमा छलफल गऱ्यौँ। भरतजीले धेरै अघिदेखि नै हामीलाई चाहिँ नि मिलेर जाउँ भन्ने कुराहरू चाहिँ राख्नु भएको थियो। त्यो पहल प्रयास चाहिँ नि विगत 3 महिनादेखि नै चलिरहेको थियो र चाहिँ नि यही क्रममा चाहिँ नि प्रबन्धजीले हामी चाहिँ नि किन अहिलेको विषम परिस्थितिमा व्यवसायहरू निर्भरकामा छ समस्यामा छ यो बेला चाहिँ हामी किन चाहिँ नि यो लडिराख्ने एक आपसमा बरु एउटा सर्वसम्मत गर्ने वातावरण गरौँ हामी सुरु गर्छौँ प्रयास गर्छौँ भन्ने किसिममा प्रबलजीले र भरतजीको चाहिँ छलफल भएछ। त्यही छलफलको क्रममा चाहिँ दुईजनाले चाहिँ नि परम र प्रबलजीले चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो र हाम्रो टिमसँग हामी गहन छलफल गऱ्यौँ र अहिलेको परिस्थितिमा चाहिँ नि मिलेर जाँदाखेरि राम्रो हुन्छ भन्ने किसिमको हिसाबले चाहिँ नि हामीले चाहिँ नि भरतजीलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ न साझा उम्मेदवारको रूपमा एसोसिएटको उपाध्यक्षमा साझा उम्मेदवारको रूपमा चाहिँ नि हामीले स्वीकार गऱ्यौँ र उहाँलाई चाहिँ नि अब हाम्रो टिमले चाहिँ नि साझा उम्मेदवारको रूपमा प्रस्तुत गर्छौँ र चाहिँ उहाँलाई विजय गराउने पनि हामी चाहिँ कार्य गर्छौँ र सबैलाई चाहिँ नि उहाँलाई विजय गराइदिनु हुन पनि हामी अनुरोध गर्छौँ। धन्यवाद। मेन्चेम हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भएको छ। सोमबार कम्पनीले आफ्नो 100 रुपियाँ अङ्कित दरको जारी पुँजी र 583 किता सेयर निष्कासन गरेकोमा सो सेयर बाँडफाँड गरेको हो। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हालसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद। की फलोइङ अर्थसंसार.com। Thank you.